र यो केवल तालिमको लागि मात्रै हुने छैन, केवल प्रशिक्षणको लागि मात्रै हुने छैन, यो एउटा प्रशिक्षण हबको रूपमा, एउटा पर्यटनको रूपमा यसलाई विकास गर्ने उद्देश्यका साथ हामीले यसलाई चाहिँ अगाडि सारेका छौँ। त्यसै कारण हाम्रो चाहिँ यसको निर्माण स्थलको कुरा पनि एउटा सुर्खेतमा रहेको, सुर्खेतको मुटुको रूपमा रहेको यो ठाउँ, यो भूभाग र पर्यटकीय हिसाबले असाध्यै सुन्दर नेपाली भाषाको उत्पत्तिको थलो सिजा उपत्यका जो राणा तालको फेदमा रहेको छ, त्यहाँ हामीले चाहिँ तालिम केन्द्रको व्यवस्थापन गर्ने गरिकन लागिरहेको कुरा अघि यसको परिचयको सन्दर्भमा निमित्त प्रमुख सचिव आनन्द सारूले यहाँ चाहिँ धेरै कुरा जानकारी गराइसक्नु भएको छ। त्यसकारण हामीले सायद हाम्रो अहिले तत्काल केन्द्र हाम्रो चाहिँ यही नै रहनेछ, तर हामी चाहिँ त्यसको पूर्वाधारहरू निर्माण गरेर व्यवस्थित गर्दै जाँदा जुम्लाको खिचन्ने हाम्रो चाहिँ एउटा पर्यटकीय प्रशिक्षण प्रतिष्ठानको रूपमा परिणत हुनेछ। हामीले जसरी यसको विकास जुन पृष्ठभूमिबाट यसलाई चाहिँ प्रशिक्षण प्रतिष्ठानमा हामीले उठाएका छौँ, भोलिका दिनहरूमा हामीले यसलाई चाहिँ थप व्यवस्थित गर्दै जाने कुरा, थप सुदृढ गर्दै जाने कुरा हुने नै छ। त्यसको लागि हामी तदारुकताका साथ कति खट्न सक्छौँ, कति यसलाई व्यवस्थित गर्न सक्छौँ र अहिले यसको चाहिँ कार्य सञ्चालनको निम्ति हिजोको क्याबिनेटले हाम्रो सचिव विष्णु कोइरालाजीलाई हामीले चाहिँ यता खटाएको छ मन्त्री परिषदले, र यसको चाहिँ उचित ढङ्गले समायोजन गर्ने कुरा, यसलाई चाहिँ प्रारम्भमै व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउने कुराहरूमा विशेष ध्यान दिनुहुनेछ र अगाडि बढाउनुहुनेछ। र साँच्चीकै प्रशिक्षण प्रतिष्ठानको यसको औचित्यता, यसको आवश्यकता अहिले चाहिँ हामीले भाषणबाट होइन, हामीले चाहिँ कामबाट अभिव्यक्त गर्नेछौँ।